नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राजश्रेष्ठको दर्शकबिन आजको कुरा गरौँ। अब अहिले हामी लकडाउनमा रहेका छौँ, घरमै बसिरहेका छौँ। म यति मात्र भन्न सक्छु, जो जति घरमा बसिरहनु भएको छ आरामसँगले बस्नु होला, परिवारलाई समय दिनु होला, रमाइलो गर्नु होला, मनमा कुनै पनि डर त्रास नराख्नु होला। किनभने हामी जति डराउँछौँ नि त्यति नै प्रब्लम हामीलाई बढ्दै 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 जान्छ। बरु मास्क स्यानिटाइजर प्रयोग गर्न नभुल्नु होला, म यो भन्न चाहन्छु। र आजको मेरो गेस्टको बारेमा कुरा गरौँ, यो इटकको आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दा नेपाली चलचित्रका सफल सङ्गीतकार मध्येका एक हुनुहुन्छ। पछिल्लो समयमा उहाँले सङ्गीत दिनुभएका अधिकांश गीतहरू दर्शकले मन पराउनु भएको छ। त्यसको साथसाथै चलचित्रको गीत सङ्गीतभन्दा बाहिर पनि त्यत्तिकै चर्चामा हुनुहुन्छ। उहाँले सङ्गीत दिनुभएका अन्य गीत पनि दर्शकले मन पराइराख्नु भएको छ। यति भनिसकेपछि तपाईँले आजको मेरो गेस्ट को हुनुहुन्छ चिनिसक्नुभयो होला। लोकप्रिय सङ्गीतकार अर्जुन पोखरेल हुनुहुन्छ। र दर्शकबिन अब अहिले कोरोनाको महामारी छ, कोरोनाको सङ्क्रमित बढेसँगै अहिले लकडाउनको अवस्था छ र हामीले पनि यो लकडाउनको बेलामा डिस्टेन्स मेन्टेन गरेर कुराकानी गरेका छौँ। यति बेला हामी भर्चुअल इन्टरभ्यू गर्दैछौँ। अर्जुनजी उहाँको आफ्नै घरमा हुनुहुन्छ र म स्टुडियोमा रहेको छु। पक्कै पनि आजको कुराकानी रमाइलो हुनेछ र यो लकडाउनमा अर्जुनजीले कसरी टाइम पास गरिराख्नु भएको छ यसै बारेमा कुराकानी हुनेछ। अर्जुनजी स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। अर्जुनजी के छ नयाँ हालखबर? तपाईँको दिनहरू तपाईँको कसरी बितिरहेको छ? अब पहिला कुरो त कोरोनाको महामारी संसारभरि नै छ। अझ पछिल्लो टाइम त हामी नेपाली यसबाट एकदमै सङ्क्रमित छौँ, धेरै मानिसहरूलाई लागिरहेछौँ। अझ हाम्रो छिमेकी मुलुक भारतमा भयावह स्थिति छ। त्यो भइसकेपछि हामीलाई त्यसले एकदम नजिकबाट प्रभाव पार्छ। त्यो प्रभावमा हामी छौँ र अहिले गभर्मेन्टले जुन किसिमको निषेधाज्ञा लगाएको छ यो गभर्मेन्टले आफ्नो लागि भन्दा नि हाम्रो लागि लगाएको हो भन्ने हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ। त्यही बुझाइले घरमा नै बसिरहेका छन्। ओके, अब अहिले हामी सबैजना घरमा बसिरहेका छौँ। अब तपाईँहरू भनेको एकदम क्रिएटिभ काम गर्ने मान्छे, प्रायः जसो स्टुडियोमा बिताउनु पर्ने मान्छे होइन, अब अहिले घरमै बसिराख्नु भएको छ। कस्तो भइरहेको छ घरमा? यहाँको दिन कसरी बितिरहेको छ अर्जुनजी? कस्तो हुँदो रहेछ यो क्रिएसनको मोड हुन्छ। घरमा बस्दाखेरि पनि क्रिएसन नहुने त पक्का पनि होइन, क्रिएसन हुन्छ। तर त्यो अफिसको वातावरणले चाहिँ एउटा मुड क्रिएट गर्दो रहेछ क्रिएसन गर्ने मान्छेलाई जस्तो चाहिँ लाग्छ। अनि फेरि आउँदा जाँदाखेरिको जुन भिडभाड अथवा अफिस जाँदाखेरिको मान्छेको भिडभाड, मान्छेको फोन आइरहने, हाम्रो काम कहिले सकिन्छ भनिरहने अथवा कथा सुनिरहने, फिल्मका निर्माता निर्देशकसँग भेटिरहने हुँदाखेरि चाहिँ कामको स्पिड अलिक बढ्दो रहेछ। अनि सिर्जना गर्ने शक्ति नै अझै बढेको हो जस्तो लाग्छ। घरमा बस्दा चाहिँ अलिक बढी अल्छी लागेको जस्तो, अनि वातावरण हेर्दाखेरि अलिक उडाट लाग्ने, मन नरमाइलो लाग्ने कि सायद धेरै मानिसहरू पीडामा छन् होइन। त्यो देख्दाखेरि चाहिँ सिर्जनाको मुड चाहिँ पहिलाको जति नै छ भन्ने चाहिँ मलाई छैन, त्यति मुड चाहिँ छैन। तैपनि यो समय सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले अफिसको सामान घरमै लिएर आएको छु र घरबाट नै मैले सिर्जना गर्ने कोसिस गरिरहेको छु। ओके, अब नर्मल्ली भन्नुपर्दा घरमा बस्दाखेरि पनि एक किसिमको डर त्रासमै छौँ अर्जुनजी। किनभनेदेखि अहिले हामी अब कोरोनाको सङ्क्रमित बढेसँगै एक किसिमको त्रास छ। हुनसक्ला हामीलाई कोरोना नहोला, हामीले एकदमै केयर गरिरहेको होला, यति हुँदाहुँदै पनि हामी एक किसिमको त्रासमै छौँ होइन। र यो अवस्थामा घरमा बस्दाखेरि जुन आफ्नो कामलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ तपाईँले? काम त पक्का पनि मिस भएको छ। जस्तै अस्ति पछिल्लो टाइममा 15वटा गीतको चाहिँ लिस्ट निकालेर यो काम चाहिँ यो टाइमभित्रमा 1 हप्ता 10 दिनमा चाहिँ सम्पूर्णको म्युजिकको सेटअप चाहिँ सक्ने भनेर स्टुडियोमा डेट लिएको थियौँ, सिङ्गरसँग डेट लिएका थियौँ भने त्यो सबै कामहरू सर्यो। अब कति गीतकारहरू हुनुहुन्छ त्यो गीतका, अनि उहाँहरूले पनि सर अब कहिले होला है भनेर मेसेज गरिरहनु। उहाँहरूले कहिले होला चाँडै गरिदिनु त भन्नुभएको थिएन, त्यो पनि एक किसिमले चाँडै गरिदिनु पाएको भए उहाँहरूको पनि गीत चाँडै आउँथ्यो अथवा यही निषेधाज्ञामा उहाँहरूको गीत रिलिज हुन्थ्यो, उहाँहरूले आफ्ना गीत घरमा बसेर हेर्न पाउनुहुन्थ्यो भन्ने एक किसिमको दबाब चाहिँ फिल हुन्छ होइन। र त्यो किसिमको मिस पनि हुन्छ। अब आफ्नो सर्कल जसरी काम गर्थेँ मैले अहिले भनिहालेँ, म सुरक्षित भएर मात्र पनि मलाई आनन्द हुँदो रहेछ कि मेरा गीत सङ्गीत सुन्ने र हेर्ने आम श्रोता र दर्शकहरू पनि सुरक्षित र स्वस्थ हुनुपर्ने रहेछ। त्यो भयो भने मलाई काम गर्ने मुड आउँदो रहेछ। अब मलाई अहिले पछिल्लो टाइममा मैले अब यही शुक्रबार एउटा गीत रिलिज गर्ने तयारी गरिरहेको छु। त्यो एकदम रोमान्टिक नम्बर छ, डान्सिङ नम्बर छ। अब मलाई के लागिरहेछ भने मैले गीत त रिलिज गर्न त लागिरहेको छु, तर मेरा धेरै श्रोता दर्शकहरू चाहिँ कोरोनाको चपेटामा परिरहनु भएको छ। गरौँ कि नगरौँ भने जस्तो एक किसिमको
म अलिक फ्रेस मुडमा चाहिँ पक्का पनि छैन र म आफ्नो कामलाई पनि मिस गरिरहेको छु र हिजोको त्यो सामान्य दिनलाई पनि मिस गरिरहेको छु। ओके, अब अहिले त तपाईँ घरमा बसिराख्नु भएको छ, अब सामान भर्खरै ल्याएँ भनेर भन्नुभयो होइन। यो अब क्रिएटिभ काम अथवा सृजनात्मक काम गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के गरेर कसरी टाइम पास गर्दै हुनुहुन्थ्यो, अलिकति भनिदिनुहुन्छ हामीलाई? यहाँ घरमा चाहिँ के थियो भने अब काम हुँदाखेरि घरमा एकदमै कम बस्ने होइन। म बिहानै खाना खाएर निस्किने, बेलुका 8-9 बजेतिर हामी अफिसबाट फर्किने हो भनेर। त्योपछि घरमा अलि घुलमिल हुने वातावरण अथवा आमा बुवा फेरि सँगै बस्ने एउटा मौका त यसले पक्का पनि दियो। फेरि पनि 1 वर्ष यता आएर दियो होइन। अनि घरकै कामहरू गर्ने र अर्को के भने हाम्रो घर अगाडि चाहिँ अहिले यो कोरोना भइरहँदा पनि बाटो बनाउने र पिच बनाउने काम भइरहेछ। त्यो यसो हेर्ने, आफ्नै अगाडि पनि वालहरू कसरी बनाउने भन्ने त्यतातिर चाहिँ अलिअलि बिजी जस्तो भयो। यसको मतलब सोसल डिस्टेन्स मेन्टेन गर्दै पनि त्यो कामहरू चाहिँ गरियो। अब यो गरिसक्दा पनि कहिलेकाहीँ हुन त घरमा मलाई कम्पोजिसन गर्नलाई गिटार र हार्मोनियमहरू घरमा पनि छ, तैपनि एउटा एरेन्जमेन्टको सेटअप भयो भने मजा हुन्छ भन्ने हिसाबले चाहिँ त्यो लिएर आएको छु। अब हिजो अस्तिको दिनभन्दा मेरो अलिक बढी क्रिएटिभ हुन्छ, अब आजको दिनपछि चाहिँ अलिक बढी क्रिएटिभ हुन्छ। ओके, अब हामी क्रिएटिभ कामको बारेमा पनि कुराकानी गर्छौँ होइन। अब अहिले सबै तपाईँका फ्यानहरू, हाम्रा दर्शकहरू यति बेला घरमै बसिराख्नु भएको अवस्था छ अर्जुनजी होइन। एक किसिमको डर त्रास त आफ्नो ठाउँमा छँदैछ, घरबाट बाहिर निस्किनुको विकल्प पनि छैन, घरमा बस्नै पर्छ, यो निस्किनु हुँदैन नै अवस्था छ। र यो अवस्थामा कसरी बस्दाखेरि चाहिँ टाइम पास राम्रो होला जस्तो लाग्छ, अलिकति दिमाग पनि फ्रेस हुन्छ जस्तो लाग्छ, तपाईँको अनुभवले के भन्छ भनिदिनुहुन्छ? यो चाहिँ के हो भने अब घरमा बसेर निराश भयो भने झन् यो रोगले किनकि हाम्रो त एउटा कन्फिडेन्स पनि हुनु पर्यो कि यसलाई म दबाउन सक्छु अथवा यसलाई म छेक्न सक्छु अथवा यो मेरो नजिक आउने वातावरण म सिर्जना गर्दिनँ भन्ने कोसिसमा हामी लाग्नुपर्छ। घरमा हुँदाखेरि के भने यदि मान्छे सुतेर मात्र बस्छ, अल्छी मात्रै मान्छ र काम नगरी बस्छ भने कोरोना होइन अन्य रोगहरू पनि लाग्न सक्छ। पक्कै पनि त्यो हिसाबले के भने आफूलाई एक्टिभ चाहिँ राख्नुपर्छ, चाहे त्यो घर सफा गरिरहने अथवा घरको तलमाथि गरिरहने होइन, घरभित्रको अन्य कामहरू हुनसक्छ फिजिकल्ली पनि। र अर्को कुरा चाहिँ के छ भने तपाईँले साहित्यिक किसिमको बुकहरू पढ्न सक्नुहुन्छ, के अरे फिल्महरू हेर्न सक्नुहुन्छ होइन, राम्रा राम्रो गीत सङ्गीतहरू सुन्न सक्नुहुन्छ, अथवा आफै कहिल्यै नलेखे मान्छेले नि एउटा धारबाट म लेख्ने कोसिस गर्छु भनेर लेख्ने ट्राई गर्न सक्छ। किनकि विभिन्न किसिमका पाटोहरू छन्, सिर्जनाका गीत सङ्गीत मात्र होइन अन्य पाटाहरू पनि धेरै छन्। के अरे टेक्निकली काम गर्ने मान्छेले केही चिजहरू नयाँ बनाउने कोसिस गर्न सक्छ। त्यो हिसाबले घरमै बसेर पनि आफूलाई हरेक क्षेत्रका मान्छेहरूले चाहिँ आफूलाई सृजनशील बनाउनु पर्यो, चाहे त्यो जुन क्षेत्रको होस्। गएको वर्षको लकडाउनमा पनि तपाईँ क्रिएटिभ काममै बिजी हुनुभएको थियो, लगभग 10-11वटा गीतै रेकर्ड गराउनु भएको थियो, जुन एउटा समाचार पनि बनेको थियो होइन। यो चोटिको कोरोना पनि त्यसरी नै जान्छ, यो चोटिको लकडाउन पनि त्यसरी नै जान्छ? यो चाहिँ जस्तै मेरो स्टुडियोमा अनामनगरमा स्टुडियोमा काम गर्ने हाम्रो रेकर्डिस्ट मिक्सिङ गर्ने हाम्रो नरेश भाइ हुनुहुन्छ। नरेश भाइ खास एचए पनि बिरेस्टलमा काम पनि गर्नुहुन्छ। अनि भाइलाई मैले अहिले भर्खर कल गरेको थिएँ, अब के त काम गर्ने हो त भाइ भनेको थिएँ। अनि भाइले भन्यो किनकि मभन्दा उनी हेल्थको हिसाबले अझै बढी अपडेट पनि छन्, किनकि ऊ त्यही फिल्डको पनि भएको हिसाबले। अनि भाइले सर अब हप्ता 10 दिन चाहिँ नगर्नु सर, किनकि स्थिति अलिकति डरलाग्दै छ, त्यो भएर हामी सबै सचेत हुनुपर्छ। मैले भाइको मेन्टल्ली के छ बुझौँ भनेर कल गरेको थिएँ। भाइले त्यसो भन्नुभयो। यसको मतलब के हो भने म घरमा हुने काम चाहिँ म्युजिक कम्पोजिसन र म्युजिक एरेन्जमेन्टको काम चाहिँ अहिले पनि 15-20वटा गीत यो लकडाउनमा म सक्छु, म त्यो मोडमा छु, त्यो प्लानिङमा छु, गर्छु नै। तर अब स्टुडियोमा गएर सिङ्गरले गाउने काम र म्युजिक बजाउने काम चाहिँ अहिले हुन सक्दैन, अहिले पूर्ण रूपले नगर्ने अवस्थामा छ। ओके, अब हुन्छ नि सृजनात्मक काम गर्दाखेरि कुनै पनि तनाव हुनु हुँदैन भन्ने गरिन्छ, फ्रेस भएर चाहिँ काम गर्दाखेरि क्रिएटिभ काम पनि राम्रो आउटपुट चाहिँ राम्रो आउँछ भन्ने गरिन्छ। तर अहिले हामी घरमा छौँ, घरमा पनि कस्तो किसिमले बसिरहेको छौँ भने के होला, कोरोना होला कि मेरो परिवारलाई कोरोना भइदेला कि एक किसिमको तनावमा बसिरहेको छौँ। र यो अवस्थामा सृजना गर्दा जुन सृजनाको त्यो आउटपुट आउँछ त्यो राम्रो हुन्छ अर्जुनजी? यस्तो हुन्छ, त्यो चाहिँ के हुन्छ भने सृजना गर्नलाई यस्तै किसिमको मुड हुनुपर्छ भन्ने चाहिँ होइन, किनकि अहिलेको मुडमा अर्कै किसिमको सृजना जन्मिन सक्छ। किनकि दुःखमा जन्मिने आफ्नै किसिमको सृजना होला नि। तपाईँलाई जस्तै एउटा इक्जाम्पल पेस गरौँ, गल्फ कन्ट्रीमा भएका धेरै मेरा गीतकार साथीहरूले विदेशीको पीडा लेख्न पठाउनुहुन्छ। यसको मतलब के हो भने उहाँहरूलाई सृजना गर्ने मुड नभए होइन नि त, त्यो टाइपको सृजना गर्ने मुड भयो जुन उहाँहरूले भोगिरहनु भएको छ कि। त्यो हिसाबले के छ भने होला मेरो फिल्मको रोमान्टिक नम्बर मैले अहिले नबनाउला, तर अहिलेको परिस्थितिलाई मिल्ने कयौँ गीतहरू बन्न सक्छन्। भनेपछि हामी यसरी बुझ्न सक्छौँ अब जति पनि गीत सङ्गीत केही समयको लागि अर्जुन पोखरेलका आउनेछन् ती गीतहरू अलिकति
पीडाका दुःखका भावनालाई समेटिएको हुनेछ हैन? दुईटा गीत चाहिँ त्यो आउँदैछ, किन मैले सोसल इस्युको दुईटा गीत बनाउँदैछु। त्यो चाहिँ के मेरो आत्मसन्तुष्टिको लागि नै मैले काम गर्दैछु हैन। त्यो किसिमले त्यसको कन्सेप्ट चाहिँ अहिले म हजुरलाई भन्न चाहिँ चाहन्न, किनकि त्यो कन्सेप्ट अलिक डिफ्रेन्ट भएको हिसाबले त्यो गीतलाई चाहिँ म यो समयमा एरेन्जमेन्ट गरिसक्छु र खुल्ने बित्तिकै रेकर्ड गरेर भिडियो बनाएर रिलिज गर्छु भन्ने मुडमा छु, किनकि यही लकडाउनले चाहिँ फुरेको कन्सेप्ट हो खास त्यो। ओके, अब कार्यक्रममा एउटा गीत सुन्नु पाए मजा हुन्थ्यो, किनभने अर्जुन पोखरेलका अधिकांश गीतहरू दर्शकले मन पराउनु भएको छ, युट्युबमा भ्युज त्यत्तिकै राम्रो छ। छोटो एउटा गीत सुन्न सकिन्छ? पक्का पनि सकिन्छ। म अब त्यो गीत चाहिँ अब कुन सुन्ने भन्ने भयो है, दर्शक श्रोताहरूलाई कुन गीत सुनाउने भन्ने। यति बेला दर्शक पनि तनावमै हुनुहुन्छ होला, घरमा बसिराख्नु भएको छ, रोमान्टिक गीत सुन्दा मजा होला के? तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगैमा रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगैमा मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा, पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै मरिदिन सक्छु। एकदमै मिठो गीत सुन्यौ, जुन गीतलाई दर्शकले धेरै मन पराउनु भएको थियो। यस्तो खालको गीतको सृजना चाहिँ कसरी हुन्छ क्या अर्जुनजी? जस्तो तपाईँको अधिकांश रोमान्टिक गीतहरू एकदमै राम्रा हुने गर्छन्, दर्शकले त्यत्तिकै मन पराउने गर्छन्। जब अर्जुन पोखरेलको रोमान्टिक गीत आउँछ स्योर हिट हुन्छ भन्ने खालको अवस्था पनि भइसकेको छ। कसरी सृजना हुन्छ अलिकति भनिदिनुहोस् न, अनुभव अलिकति सेयर गर्नु न। यस्तो छ, पहिला कुरो म अलिकति पोजिटिभ भावमा गीत लेख्छु दाजु। म आफूले तिमी रहेको पल पनि मैले आफूले लेखेँ। म किनकि त्यो मैले लेखेका गीतहरूमा अथवा सङ्गीत गरेका 99% गीतहरूमा केटाले केटीलाई अथवा केटीले केटालाई गाली गर्दैन छोडेर जाँदा पनि, चाहे त्यो बाटो बढेर होस्, चाहे त्यो सुन्छौ तिमीले मलाईमा होस् होइन। उसले त्यो, किनकि म एकअर्कालाई गाली गरेर अथवा नराम्रो भनेर गीत लेख्ने कोसिस गर्दिनँ र अलि रियल बेसमा गीत लेख्ने कोसिस गर्छु, अथवा जे हुनसक्छ प्र्याक्टिकल्ली जे कुरा गर्न सकिन्छ त्यो बेसमा चाहिँ म गीत लेख्ने कोसिस गर्छु। र त्यही बेसमा लेखिएका गीतहरू आम गीतकारहरूले मलाई पठाउनु भएका त्यो बेसका गीतहरूलाई विशेष म कम्पोजिसन गर्न रुचाउँछु पनि। त्यो भएर पनि हुनसक्छ जस्तो लाग्छ कि एउटा प्रेमी अथवा एउटा प्रेमिका भन्नुको अर्थ यसको मतलब होइन कि जुन हामी 20 वर्षको हाराहारीमा 25-30 वर्षको हाराहारीमा गर्ने प्रेम मात्र होइन, 70 वर्षको उमेरका मान्छेहरूले पनि आफ्ना श्रीमान श्रीमतीले पनि प्रेम गरेका हुन्छन्। त्यो प्रेम चाहिँ सकेसम्म झल्किने किसिमको गीत बनाउने कोसिस गरिरहेको हुन्छु म। सायद चिज आम श्रोता दर्शकहरूको मनको चिज थियो र उहाँहरूले रुचाउनु भयो, त्यो किसिमले पनि ती टाइपका गीतहरू चल्यो होला जस्तो लाग्छ। ओके, अब अलिकति घरभित्रको कुरा गरौँ न आज होइन, किनभने अहिले घरमै छौँ, घरमा बसेर कुराकानी भइरहेको छ। घरको समय परिवारलाई अथवा विशेष गरेर दुर्गाजीलाई कतिको दिइराख्नु भएको छ, दिनुहुन्छ नर्मल्ली? होइन, टाइम त म घरमा हुँदाखेरि चाहिँ के छ भने, घरमा हुँदा नि म अब मैले भने क्रिएसन मुडमा छु भने चाहिँ म त्यो बेला चाहिँ उनीबाट अलिक टाढै हुन्छु, किनकि म त्यतिखेर चाहिँ आफ्नै मुडले काम गरिरहेको हुन्छु, एकरो भएर काम गरिरहेको हुन्छु। तर म उनलाई खाना पकाएर खाना पस्किने क्रममा पनि मैले लगभग उनी खाना बनाउँछन् तर पस्किने काम मैले गरिरहेको हुन्छु, उनलाई मैले त्यो सहयोग गरिरहेको हुन्छु। अथवा कपडा केही धुने केसमा होस् अथवा घरभित्र सफा गर्ने कुरामा होस् होइन, यी कुराहरूमा चाहिँ मैले उनलाई सहयोग गरिरहेको हुन्छु। र दुईटा नयाँ कन्सेप्टमा पनि यो किसिमले जामा हो भनेर मैले गीत बनाएको हुन्छु, उनलाई मैले सुनाएको हुन्छु, ल यो गीत यसरी गरौँ भन्ने हुन्छु। मेरो के नजिकको साथी, नजिकको सल्लाहकार र मैले सबै कुराहरू सेयर गर्ने दुर्गा हो। हुन त उनलाई मैले अफिसमा हुँदा नि हामी सँगै अफिस जान्थ्यौँ र अफिसमा सँगै नै काम गरेर फर्किन्थ्यौँ, र घरमा हुँदा पनि हामी सँगसँगै नै छौँ। मेरो टाइम चाहिँ दुर्गालाई पनि छ र सपरिवार सबैलाई नै छ। ओके, अब नर्मल्ली भन्दाखेरि अब तपाईँ हामी भनेको बाहिर बढी व्यस्तता बढी बाहिर हुन्छ होइन, तपाईँको व्यस्तता त प्रायः अब स्टुडियोमै हुन्छ, कलाकारसँगको उठबस भइरहेको हुन्छ होइन। घरमा बसेर के गरे भन्दा नर्मली क्वेसन सोधिने भनेको किचनमा कतिको सपोर्ट हुन्छ, किचनको काम जान्दछ कि जान्दैन भन्ने खालका कुराहरू चाहिँ पुरुषहरूलाई सोधिन्छ। म यही क्वेसन तपाईँलाई सोध्न चाहन्छु, किचनमा गएर चाहिँ फ्यामिलीलाई सघाउनुहुन्छ कि सघाउनुहुन्न? सघाउँछु, जस्तै मैले भनिहालेँ, म अहिले पनि 70%
तरकारीदेखि लिएर खानेकुराहरू मै किनेर लिएर आउँछु, म आफै नै लिएर आउँछु। अथवा म पुद्ध सडक गएको छु भने उतैबाट लिएर आउँछु, अथवा यहाँ छु भने बिहान गएर मैले अहिले खानेकुरा आज दिउँसो के खाजा खाने के बनाउने भनेर मैले सबै चिजहरू लिएर राखिसकेको छु। त्यो चाहिँ के छ भने बनाउन चाहिँ मैले भन्दा अभियसली दुर्गाले एकदम मिठो बनाउँछ, तर उनले बनाउनुभन्दा अगाडिका आधारभूत के कुराहरू हुन्छ त्यो चाहिँ म रेडी गरेर आउँछु। तपाईँलाई चाहिँ पकाउन आउँछ? म पनि पकाउँछु, म खाना राम्रै पकाउँछु, के अरे चिकन राम्रै पकाउँछु, चिया राम्रै पकाउँछु होइन, सबै चिजहरू। दुर्गाजीले तपाईँको सबभन्दा मनपर्ने जस्तो के पकायो भने चाहिँ तपाईँको फ्यामिली मेम्बर स्पेसली दुर्गाजीले एकदमै मन पराउनुहुन्छ? मैले चाहिँ जब खसीको मासु पकाउँछु त्यतिखेर चाहिँ फ्यामिलीले पनि दुर्गाले पनि मन पराउँछन्, तर अब आमाले पकाएको पक्को चाहिँ मैले पकाएको हुँदा मिठो हुन्छ। भनेपछि अहिले परिवारसँग बाबा मम्मी पनि सँगै हुनुहुन्छ? सँगै सबैजना सँगै हुनुहुन्छ। जस्तो अब अर्जुनजी अब अहिले लोकप्रिय हुनुहुन्छ, दर्शकले मन पराइराख्नु भएको छ, एउटा छुट्टै पहिचान बनिसकेको छ नेपाली कलाकारितामा होइन। जब तपाईँको यो क्रेज, तपाईँको यो सफलता देख्नुहुन्छ, बाबा मम्मीको रेस्पोन्स के हुन्छ? अलिकति त्यो कुरा गरौँ न। बुवाहरूलाई त अब मैले पहिला पनि भने मेरो एकदमै 10 वर्षसम्म स्ट्रगल गरिरहँदाखेरि र 10 वर्षसम्म मैले सङ्गीत सिकेको 10 वर्षसम्म केही नगर्दा पनि अथवा 1 रुपियाँ घरमा नलाँदा पनि सामान्य इन्टरभ्यू अथवा सामान्य 2टा गीत गरेकै भरमा उहाँहरूले जुन किसिमको आत्मसन्तुष्टिले मलाई यही फिल्डमा बसेर काम गरेर भनिरहनु भएको थियो, त्यो किसिमले नै आज यहाँसम्म आउन सकेको हो। त्यो हिसाबले मैले जे गरिरहेको छु आमा बुवाहरू पूर्ण रूपले एकदमै खुसी हुनुहुन्छ कि उहाँहरूले होइन छोराले जे गरेको छ राम्रो छ भन्ने हिसाबले कहिल्यै कुनै किसिमको दबाब म माथि आमा बुवा भएन। ओके, अब फेरि एउटा गीत हाम्रो दर्शक यति बेला हामीलाई हेर्ने दर्शकलाई एउटा गीत, रमाइलो गीत सुनौँ न। हुन्छ प्लिज। अब रमाइलो गीत त सुनौँ भन्नुभयो, अब कुन गीत सुनाऊ? ल मलाई जे मन पर्छ पछिल्लो टाइम के नभोली नभोली तिमीसँग नभोली दिन डल्दैन है मेरो तिमीलाई नहेरी, नभोली नभोली तिमीसँग नभोली दिन डल्दैन है मेरो तिमीलाई नहेरी, बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरौँ। अब यति राम्रो रोमान्टिक गीतहरू कम्पोज गर्नुहुन्छ, लेख्नुहुन्छ होइन। एकछिन झगडाको कुरा गरौँ न होइन। अब अहिले त सँगै भइराखेको हुन्छ, घर परिवारसँगै बसेको हुन्छ होइन, र धेरै सँगै बस्दा पनि कहिलेकाहीँ झगडा पर्छ अरे क्या, मिसअन्डरस्ट्यान्डिङ हुन्छ अरे क्या। अहिलेको अवस्थामा त्यो अवस्था सृजना भएको छ कि छैन तपाईँको लाइफमा? झगडा कतिको पर्छ? अहिले सामान्य त्यो झगडा त पर्छ, तर यसको मतलब के हो नि त्यो झगडाले अझै उही नठुसी आगो नठुसिकन बल्दैन भन्ने हाम्रो पुरानो उखान छ। त्यस्तै त्यो झगडा परिसकेपछि झगडा परेको 3 मिनटदेखि 5 मिनट भित्र मैले उनलाई फकाइसकेको हुन्छु। फकाउने काम तपाईँबाट हुन्छ? फकाउने काम मेरो 99% मेरै हो। झगडाको सुरुवात कोबाट हुन्छ अर्जुनजी? सुरुमा न्यु खोज्ने काम चाहिँ कोबाट हुन्छ? अहिले कहिले के यस्तो हुन्छ, कहिले के कस्तो हुन्छ भने उनको फिलिङ मैले बुझ्दिनँ होइन, किनकि म अलि एकरो काम गरिरहन्छु। मैले भनिहालेँ म घरबाट अफिस गएर काम गर्दाखेरि म घरको तनाव ठ्याक्कै बिर्सिन्छु कि यहाँ पनि म त्यो कम्प्युटरमा ठ्याक्क मोडमा बसिसकेपछि म सबै कुराहरू बिर्सिन्छु, अनि कति कुराहरू उनको मैले गरिदिन्छु भनेर चिजहरू पनि गरिरहेको हुन्न नि त, ठ्याक्क बिर्सिन्छु। अनि त्यतिखेर अघि नै भने यति नगर्ने भनेर उनले भन्छ, अनि त्यो किसिमले सामान्य भनाभन जस्तो हो त्यो भयङ्कर झगडा, त्यो आगो बल्ने किसिमको होइन। अब जस्तो अब तपाईँको एउटा लभ म्यारिज भयो, लभ एरेन्ज भयो होइन, यो कोरोनाकै बेलामै म्यारिज भएको अवस्था, खासै अब हनीमुन पिरियड पनि त्यति मजाले मनाउन पाउनु भएन होइन। कस्तो लाग्छ यो बिचमा अब विवाह गर्नुभयो, आफूले खोजेको आफूले रोजेको संसारमै सबैभन्दा बढी मन पराइएको व्यक्तिसँग विवाह गर्ने मौका पाउनुभएको छ, कस्तो फिल हुन्छ यो? यो चाहिँ अब यतिखेर म साथीहरूको लाइफ पनि जोड्न चाहन्छु। साथीहरूले किन बिचको त्यो कोरोनाको पिरियडमा चाहिँ खुल्यो नि त, खुलेपछि धेरै ठुलो ठुलो बिहेहरू भए होइन, अनि साथीहरूले तैँले यार चाँडै गरिस् यार, ल हेर त अहिले भन्नुभएको थियो होइन, त्यो बेला नि मिल्थ्यो होला यार, साथीहरूले भन्नुहुन्थ्यो कि त्यो बेला नि तैँले बोलाएको मिल्थ्यो होला यार भन्नुहुन्थ्यो होइन। अनि अस्ति पनि भनेको थिएँ साथीहरूलाई, मैले असार 19 गते बिहे गरेको थिएँ साथी हो, त्यतिखेर प्रशासनले 15 जना भन्दा बढी मन्दिरमा आउनै मिल्दैन नि पक्का पनि भन्नुभएको थियो, त्यो किसिमले बोलाउनु सकिएन। अब हेर्दै जाओ मेरो
फर्स्ट एनिभर्सरीमा पनि फेरि त्यो 15 जनाभन्दा बढी मिलाउन नसक्ला जस्तो देखिसक्यो, किनकि आज वैशाखको 21 गते क्रस भइसक्यो। यस्तो हुन्छ, त्यही भएर त्यो बेला कटेर आइसकेपछि त्यतिखेर उही पोहोरको भन्दा यसमा अलिकति चाँडो बढी भने जस्तो त्यो बेला चाहिँ यस्तो भएको थिएन कि भन्ने लाग्छ। त्यो बेला पनि यतिकै टाइट थियो होइन, त्यो भएर हामीले त्यसरी बिहे गरेका थियौँ। अब हनिमुनमा त खासै घुम्न पाइएन, उही अस्ति मुस्ताङमा 4-5 दिन मुस्ताङ घुम्यो होइन। बाहिर जाने प्लानिङ थियो, अब बाहिर पनि कोरोनाले गर्दाखेरि जुन किसिमको तनाव देखियो त्यो देखेर चाहिँ सबभन्दा ठुलो कुरो परिवार हो, आफ्नो ज्यान हो, त्यो हिसाबले चाहिँ गइएन। यो वैशाखको 20-21मा चाहिँ हामी एकचोटि म ससुराली गएको छैन, पूर्व झापा अहिलेसम्म ससुराली नै जानु भएको छैन। हुन त उनका आमाहरू सबै यतै भएको भएर यहाँ नि भेटेको छु, तर उहाँको पुर्खेली घर झापा जाने प्लानिङ थियो, त्यहाँ चाहिँ जान पाइयो। ओके, अब जस्तो हुन्छ नि साथीहरूको पनि एउटा इच्छा होला अर्जुन पोखरेलको विवाहको भोज अहिलेसम्म खान पाइँदैन भन्ने पनि होला होइन, कोरोनाकै बिचमा छ, त्यस्तो चाहिँ प्लान छ कि छैन? त्यो त यस्तो छ, के छ भने बिचमा हामीले भोज गर्ने भन्नेमा नि पुगेका थियौँ होइन। अनि पछि नजिकका केही साथीहरूलाई चाहिँ साथीहरू बस्यौँ। अनि मेरो अर्को प्लानिङ चाहिँ के भने यो भोज गर्ने जुन प्लानिङ गरेका थियौँ त्यो चाहिँ एउटा जसले सामाजिक सेवा गर्ने स्वार्थ समाज सेवा गरिरहनु भएको छ अथवा समाजलाई सकारात्मक बाटोमा डोर्ने कोसिस गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ सहयोग गर्ने भनेर हामीले मेन्टली तयार भएको छौँ। केही समयमा त्यो चिज हाम्रो एनिभर्सरीसम्ममा हामीले त्यो चिज चाहिँ त्यो रकम हामी यो चिज ठाउँमा दिँदैछौँ भनेर चाहिँ भन्छौँ। ओके, जस्तो अब अर्जुनजी अब विवाह भएको 1 वर्ष भयो, नर्मल्ली भन्दा हाम्रो समाजमा होइन 1 वर्षसम्म कुनै पनि केही कुराहरू आउँदैन क्या, वैवाहिक जीवनमा बाँधिएको छ, रमाइलो छ, टाइम पास भइरहेको हुन्छ। जस्तो 1 वर्षपछि परिवारबाट एउटा दबाब आइरहेको हुन्छ कि अब 1 बाट 2 भयो होइन, 2 बाट 3 कहिले हुने होइन, बाबा मम्मीले पनि अब तपाईँलाई नाति नतेनाको मुख हेर्नु पर्यो भन्ला, तपाईँलाई पनि रहर होला होइन। आज अनिवार्य सोध्दैछु म तपाईँलाई, 1 बाट 2 हुनुभयो, 2 बाट 3 कहिले हुने? यो कस्तो हुन्छ नि, बिहे पनि एउटा समयमा पुगेपछि भयो होइन, त्यो भएर बच्चा पनि एउटा समयमा पक्का पनि हुन्छ कि त्यो पनि सबै समयको माग हो। तर हामीले यही कोरोनाको पिरियडमै बच्चाको प्लानिङ भनेर चाहिँ गरेका छौँ होइन। घरमा चाहिँ दबाब हुन्छ, पहिला बिहेको पनि दबाब थियो, अहिले पनि बच्चाको पनि दबाब हुन्छ भनेपछि अहिले त्यस्तो भन्दा आमाले त उनलाई बढी दबाब गरिरहेको जस्तो बुझ्छु मैले। ओके, अब त एउटा क्वेसन सोध्छु ल, अब हुन त अब यो लैङ्गिक कुरा नगर्नु भन्छ होइन, तर पनि विवाह गरेपछि एउटा रहर हुन्छ कि होइन। तपाईँको पहिलो बच्चा चाहिँ छोरा होस् जस्तो लाग्छ कि छोरी होस् जस्तो लाग्छ? यस्तो छ, पहिला कुरो यो त के छ भने हाम्रो समाज ग्रस्त छोराबाट ग्रस्त छ, अब छोरा चाहिन्छ भन्ने होइन, छोरा भयो भने वंश चलाउँछ भन्ने मैले नि यो बारेमा त पहिले बिहेभन्दा पहिला पनि के अरे भन्दै आएको चिज चाहिँ के हो भने छोरीबाट पनि किन वंश चल्न सक्दैन, आखिर छोरीमा पनि त आफ्नो बाबा आमाको जिन पक्का पनि हुन्छ, उसको पनि अस्तित्व पक्का पनि छ होइन हुन्छ। त्यो हिसाबले म चाहिँ छोरा या छोरी भन्ने अर्थमा छैन, म एकदम 50-50%मै छु। फरक यति हो, सन्तान राम्रो जन्मिनुपर्छ, त्यो राम्रो हुनुपर्छ भन्ने लाग्छ। अब एउटै फिल्डको हुनुहुन्छ होइन, एउटै फिल्डको हुँदा कहिलेकाहीँ समस्या पर्छ अरे, सकेसम्म एउटै फिल्डकोसँग विवाह नगर्नु भन्ने खालको कुरा पनि हामीले सुन्दै आएका छौँ। हुन त मेरो पनि एउटै फिल्डको छ, त्यस्तो केही हुँदो रहेछ? विवाह गरेपछि एउटै फिल्डको हुँदा मिसअन्डरस्ट्यान्डिङ हुने अथवा कुरो नमिल्ने त्यस्तो हुँदो रहेछ? मलाई त के लाग्छ भने यदि म मेरो फिल्डभन्दा बाहिर थिएँ भने मेरो बिहे पहिल्यै भइसक्यो थियो र पहिले भएर डिभोर्स नै भइसक्यो जस्तो लाग्छ। किनकि बाहिरको फिल्डसँग मैले बिहे गर्ने बित्तिकै धेरै कुराहरूमा एकदम टाइममा हुनुपर्छ र मेरो म्युजिकको क्रिएसन फिल्ड टाइममा हुँदो रहेछ क्या। कहिले के छ, मेरो 4 बजेकै स्टुडियो टाइम छ भने पनि म एउटा मोडमा काम गरिरहेको छु भने मै 5 बजे पुगिरहेको हुन्छु, किनकि म त्यो काम सक्दै गरिरहेको हुन्छु। त्यो किन मेरो मोड ब्रेक गर्ने भनेर कहिले के सिङ्गरलाई 2 घन्टा टाइम दिएको छ भने उसले 4 घन्टा गाइरहेको हुन्छ होइन। यदि म अन्य पेसाको मान्छेहरूसँग चाहिँ लमा हुन्छु भने त्यो मान्छे मेरो श्रीमती चाहिँ कि मलाई 2 घन्टा भन्ने ठाउँमा 4 घन्टा अफिसमै कुरिरहनु पर्ने हुन्छ कि भने अर्को कोही मान्छेसँग जानुपर्छ अथवा आफै जानुपर्छ, यो बाहेक अप्सन छ होइन। त्यसपछि एक दिन मात्र त्यस्तो होइन त्यो, किनकि हामी जहिलेसम्म म सक्रिय भएर काम गर्छु तहिलेसम्म त्यसरी काम भइ नै रहन्छ। र त्यसरी काम हुँदाखेरि चाहिँ के छ भने सधैँभरि त्यही किसिमको व्यवहार त नसहन पनि सक्ने सम्भावना हुन्छ। यसको मतलब यो होइन फेरि त्यो नराम्रै हुन्छ पनि 100% त भन्दिनँ, तर कतिले बुझ्ने मान्छे हुन्छन्। तर आफ्नो फिल्डमा भएको हिसाबले म स्टुडियोमा जाँदा 3 घन्टा बढी टाइम लाग्यो भने दुर्गालाई थाहा छ कि बढी बाजा बजाउने मान्छे ढिलो आयो होला अथवा बजाउनु टाइम लाग्यो, उनी जाँदाखेरि टाइम लाग्यो भने मलाई थाहा हुन्छ कि किनकि उनले पनि पहिला त्यो कुरा भोगिरहेको छिन् देखिरहेको छिन् अहिले, र मैले पनि भोगिरहेको छु देखिरहेको छु। त्यो हिसाबले मलाई त आफ्नो फिल्ड भएकोमा किन राम्रो लाग्छ भने जसले मलाई सबै कुरा बुझ्न सक्छ र मैले पनि सबै कुरा बुझ्न सक्छु जस्तो लाग्छ।
ओके, अब लगभग हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ अर्जुनजी। जाँदा जाँदै एउटा छोटो गीत सुनौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा लिन्छौँ प्लिज। आम श्रोता दर्शकहरूलाई म एउटा गीत सुनाउन चाहन्छु, प्रेम गीत के, जसमा मेरै शब्द सङ्गीतै छ। यसमा पनि प्रेम गीतको टाइटल सङ्ग हो, त्यही गीतबाट नै चलचित्रको नामाङ्करण गरिएको थियो। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मीठा मीठा विपना होस् त्यहाँ, दुई मुटु एक धडकन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। अर्जुनजी समय दिनुभएको धन्यवाद। र यति बेला हामीलाई टेलिभिजनमा दर्शकले हेरिराख्नु भएको छ, तपाईँका धेरै फ्यानले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ छोटो? म पहिला कुरो त अब हुन त यहाँ प्रोफेसनली बोल्दा त राज सर भन्नुपर्छ होला, राज दाई भन्छु म, किनकि मैले पहिलादेखि आदरणीय दाई मानिरहेको, हामी दाजुभाइ नै प्यारो छौँ। राज दाई नै प्यारो। हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु कि मेरो स्ट्रगल पिरियडदेखि आजसम्म सल्लाह पनि दिनुभएको छ, राम्रो कुरालाई राम्रो भन्नुभएको छ, नराम्रो कुरालाई गाली पनि गर्नुभएको छ होइन। तपाईँलाई धन्यवाद दिन चाहन्छु। न्युज 24 टेलिभिजन परिवार र विशेष गरी सुरज खड्का मेरो प्रिय साथी जो मेरो स्ट्रगलदेखि आजसम्म मैसँग हुनुहुन्छ, हामी मुम्बई पनि सँगै गीत रेकर्ड गर्न गएको छौँ होइन, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूप्रति म आभारी छु। र फेरि पनि भन्न चाहन्छु, सकेसम्म घरमै बस्छौँ, सुरक्षित रहौँ, आफू सुरक्षित, अरूलाई पनि सुरक्षित बनाउन सकिन्छ। र सबैको दिन शुभ रहोस्, सबैको दिन शुभ रहोस् भन्न चाहन्छु। धन्यवाद। हस् अर्जुनजी, समय दिनुभएको धन्यवाद। हजुर। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लोकप्रिय सङ्गीतकार अर्जुन पोखरेलसँग कुराकानी गऱ्यौँ। पक्कै पनि रमाइलो भयो होला, इन्जोय गर्नुभयो होला, म यो भन्न चाहन्छु। र फेरि पनि यसरी नै अन्य गेस्टको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला।